हामी समृद्ध नेपाल हाम्रै पालामा देख्न चाहन्छौँ भने हामीले जिम्मेवारीहरू पनि वहन गर्नलाई, दायित्वहरू पनि वहन गर्नलाई हामी अग्रसर हुनै पर्दछ। म के भन्दछु भने हरेकले आफ्नो आफ्नो तह र तबकाबाट परिवार, समाज, टोल, छिमेक, जिल्ला र देशव्यापी रूपमा आफ्नो आफ्नो दायित्वहरू इमानदारीपूर्वक वहन गरिदिने हो भने समृद्ध नेपाल टाढा छँदै छैन। हामी हो नेताहरूलाई, नेतृत्वहरूलाई हामी गाली गरेर पन्छिन त खोजौँला, तर हामी आफैले रियलाइज गर्नुपर्ने विषय, हामी आफैले मनन गर्नुपर्ने विषय के हो भने म आफैले यसको निम्ति कति दायित्व लिइरहेको छु, म आफै यसमा कति जिम्मेवार छु। हरेक नागरिकले अब सोच्नै पर्ने भएको छ कि म कतिको दायित्व वहन गर्न तयार छु। म के देख्दछु भने हामी समस्याका समाधानहरू दीर्घकालीन रूपमा सोच्दैनौँ। हामीले हेऱ्यौँ भने नेपालका विकास निर्माणका कामहरू अथवा योजनाका कामहरू अथवा नेपालमा हुने गरेका जति पनि पूर्वाधारका विकासका कामहरू हामीले गहिरो रूपमा हेऱ्यौँ भने लङ टर्म भिजन अथवा एकदम दीर्घकालीन सोच राखेर गरिएको पाइँदैन। मलाई त्यस्तो लागेको पनि हुनसक्दछ, तर म के भन्छु भने हाम्रो नेतृत्वहरूले हामीलाई सपनाहरू देखाउन सकेनन्। सपनाहरू पनि देखाए होलान्, तर त्यसलाई मेनिफेस्टेसन गर्ने अथवा त्यसलाई विपनामा परिणत गर्ने साहसहरू अथवा उत्साहहरू जगाएनन् होला। भनिन्छ संसारमा कुनै पनि काम उत्साह बिना भएकै छैन। जीवन एकदम उत्साहपूर्वक, उमङ्गपूर्वक बिताउनु पर्दछ जस्तो मलाई लाग्दछ। यो देश अहिले हाम्रै पालामा स्वर्ग समान अथवा सुविधायुक्त बनाउन सकिन्छ भने हामीले कसलाई कुर्ने, कहिलेलाई कुर्ने, किन कुर्ने, हामी किन यतातिर अग्रसर हुँदैनौँ? हामी के देख्छौँ भने यी भएका यावत समस्याहरू समाधानतर्फ नगएर अथवा यसलाई दीर्घकालीन समाधानतर्फ नगएर यसलाई अल्पकालीन समाधान अथवा टालटुले प्रवृत्ति भनौँ अथवा देशै छोड्ने अथवा समाजै छोड्ने अथवा त्यो पार्टी नै छोड्ने जस्तो होडले हामीलाई कहीँ पुर्याउँदैन। हामी समाजमा धेरै नकारात्मक कुराहरू त सुन्दछौँ, तर नकारात्मक भित्र सकारात्मक खोज्नु हाम्रो खुबी हो र खोज्नै पर्दछ। हरेक कुरा नकारात्मक दृष्टिकोणले मात्र हेर्ने हो भने त सबै कुरा नै नकारात्मक हुन्छ। सडकमा हरियो बत्ती बलेपछि मात्रै म घरबाट निस्किन्छु भन्ने हो भने हामी गन्तव्यमा कहिले पुगौँला र? हरियो बत्ती पनि बल्छ, रातो बत्ती पनि बल्छ, पहेँलो पनि बल्छ, तर त्यसलाई क्रस गर्दै जानुपर्दछ। जिन्दगी पनि त्यही हो, देश पनि त्यही हो, लिडरसिप पनि त्यही हो। सधैँ अनुकूल त हुँदैन, प्रतिकूलका बावजुद पनि अथवा नकारात्मकहरूभित्र सकारात्मक खोज्नु नै जीवनको सार्थकता हो। म के भन्दछु भने नेपालमा यावत नकारात्मक अवस्थाहरू हुँदाहुँदै पनि तपाईँ हामी जस्ता युवाहरू यही भित्र सकारात्मक कुराहरू खोज्दै बसिरहेका छौँ। मेरै कुरा गर्नुपर्दा पनि यावत सम्भावनाहरू, विदेशमा जाने अथवा काम गर्ने अथवा अरू धेरै सम्भावनाहरू हुँदाहुँदै पनि स्वदेशमै म केही गर्न चाहन्छु, यही देशलाई म परिवर्तन गर्न चाहन्छु, म दायित्व वहन गर्न चाहन्छु, यो देश बनाउने मेरो पनि दायित्व हो, 5 किलोमिटर रोड भने पनि, 5 किलोमिटर सडक भने पनि मैले तिरेको करले किन नबनाउने भन्ने तर्फको सोचले नै म यही देशमा केही गर्नलाई प्रेरित गरिरहेको छु र गरिरहनेछु। विगतका कुराहरू अथवा पास्टका कुराहरूमा अल्झिरहे भने वर्तमानमा रमाउँदैनन् र भविष्यका सपनाहरू पनि देख्दैनौँ अथवा निराशापूर्ण हुन्छ। त्यसैले म के भन्दछु भने विगतमा के भए अथवा कसैलाई दोष दिएर हामी पन्छिने होइन। अब म के गर्छु, आजका दिनमा म के गर्दछु, मेरो निम्ति, समाजका निम्ति, मेरो देशको निम्ति अथवा मैले के किसिमले यो पृथ्वीलाई योगदान दिन सक्छु भन्नेतर्फ हामी लाग्यौँ भने आज अथवा अहिलेको मोमेन्ट
पनि एकदम ह्याप्पी हुन्छ र आजका तपाईले गरिएका क्रियाकलापहरूले नै भविष्यहरू निर्धारण हुने हो त्यसैले आज म के सोध्दछु आज म के गर्दछु आज म कसरी आफ्ना क्रियाकलापहरू अगाडि बढाउँदछु त्यसैले नै भविष्य निर्धारण हुने हो मलाई के लाग्छ भने हाम्रो नेतृत्वले लामो समयसम्म हामीलाई सपनाहरू अथवा तस्बिरहरू विकास निर्माणका तस्बिरहरू देखाउन सकेनन् म तपाईलाई एउटा कुरा भनौं बेजिङमा 2008 मा ओलम्पिक च्याम्पियन हुँदै गर्दा 2002 देखि नै बेजिङका सडकहरूमा 2008 देखमा चाहिँ हाम्रो ओलम्पिक हुँदै छ यति घण्टा यति दिन यति सेकेन्ड बाँकी छ र हामी यो काम गर्दै छम ओलम्पिकको लागि भनेर एउटा उत्साह जगाइएको थियो अब देश विकासलाई महोत्सव बनाउनु पर्छ उत्सव बनाउनु पर्दछ किनभने हामीले महोत्सव अथवा उत्सव बनाएन अथवा हाम्रो जिन्दगी उत्साहपूर्ण भएन भने निराशाले हामीलाई कहीं पनि पुर्याउँदैन आजभोलि के देखिन्छ भने समाजमा अलिअलि किसिमको नकारात्मक अलिअलि किसिमको विखण्डता अलिअलि किसिमको द्वन्द्व त्यस्तो देखिन्छ अथवा एकले अर्कालाई छेडखानी गर्ने जस्ता अथवा नकारात्मक कुराहरू गर्ने जस्ता अथवा खुट्टा तान्ने जस्ता प्रवृत्तिहरू देखिन्छ यो प्रवृत्तिहरूलाई निरुत्साहित गर्नुपर्दछ यो हाम्रो मात्र समस्या होइन होला यो पृथ्वीकै समस्या हो अथवा मानव जातिकै समस्या हो तर हामी प्राणीहरू मध्ये उत्कृष्ट प्राणी भन्ने हो भने हामी मानव भन्ने हो भने हामीले यस्ता नकारात्मकहरूलाई हाम्रो विचारद्वारा सकारात्मक ऊर्जामा परिणत गर्नुपर्दछ किनभने नकारात्मकताले तपाईहरूलाई कहीं पनि पुर्याउँदैन कसैलाई पनि कहीं पनि पुर्याउँदैन लामो समयसम्म हामीले तस्बिर नदेखेका कारणले अथवा उत्साह हामीलाई नजगाइएको कारणले हामी रुमल्ली रह्यौं अब त म के भन्दछु भने मान्छेको दिमाग यस्तो एउटा चीज हो जसलाई चाहिँ पिक्चरले मात्र बुझ्दछ हामी पिक्चर मात्रै बुझ्छौं हामी अक्षरहरू अथवा डाटाहरू अथवा तपाईको चाहिँ पुस्तकका ठेलीहरू भन्दा पनि हामी तस्बिरहरू पिक्चरहरू मात्रै बुझ्दछौं अब हाम्रो नेतृत्वले हाम्रो हामीलाई जसले नेतृत्व दिइरहेको छ समाजमा देशमा अथवा हाम्रो बिजनेसमा जहाँ जसले नेतृत्व दिइरहेका छन् तिनीहरूले पनि हाम्रा निम्ति अब तस्बिरहरू देखाउनु पर्यो कि 2030 सम्ममा मेरो देश हाम्रो समाज यहाँ पुग्दछ 2035मा यहाँ 2040मा यहाँ त्यसको निम्ति हामी यो गर्दै छौं हाम्रा इन्फ्रास्ट्रक्चरहरू यसरी बन्दै छौं हामी कृषिमा यो गर्दै छौं हामी पर्यटनमा यो गर्दै छौं हामी शिक्षामा यो गर्दै छौं हामी मानव को सर्वाङ्गीण विकासको लागि यो गर्दै छौं हामी पूर्वाधारमा यो गर्दै छौं र यसरी हाम्रो आम्दानीहरू हुन्छ यसरी हाम्रा खर्चहरू हुन्छन् यति हाम्रो बचत हुन्छ हाम्रो जिन्दगी जीवन स्तर यहाँसम्म पुग्छ भनेर हामीलाई तस्बिरहरू देखाइदिनु पर्दछ त्यो तस्बिरहरू देखेको आधारमा हाम्रा मान्छेहरू उत्साहित हुन्छन् हाम्रा समाजका मान्छेहरू उत्साहित हुन्छन् हाम्रा युथहरू उत्साहित हुन्छन् र यही देशमा बसेर यसलाई नै समृद्ध बनाउने उनीहरूले सपना देख्दछन् अथवा यसैमा उनीहरू जे कर्ममा लागिरहेका छन् त्यसैलाई अझ फरक ढंगले अझ उत्कृष्ट ढंगले प्रस्तुत गर्ने अथवा त्यसलाई चाहिँ प्रेजेन्टेसन गर्ने अथवा त्यसलाई चाहिँ बढाउने तिर सोध्दछन् त्यसले गर्दा देश विकासमा समाज विकासमा अथवा मानव विकासमा ठूलो टेवा पुग्दछ हामीलाई तस्बिरहरू देखाइएन अथवा देखाइएका तस्बिरहरू पनि ब्लर भए होलान् त्यसलाई क्ल्यारिटीहरू भएन होला त्यति मात्र होइन त्यसमा कसैले पनि रेस्पोन्सिबिलिटी लिइदिएनन् होला अथवा एकाउन्टेबिलिटी भइदिएन होला दायित्वहरू लिनु पर्दछ मैले पनि लिनु पर्दछ अरूले पनि लिदिनु पर्दछ यो देशमा कतिपय अवस्थामा निराशाजनक कुरा के छ भने भ्रष्टाचारिताहरू बढेको बढै छ दुराचारिताहरू बढेको बढेकै छ अन्यायहरू परेको परै छ तर पनि न्याय नै पाइदैन कि अथवा तपाईको चाहिँ इम्प्युनिटी भन्छ नि अराजकता धेरै बढ्छ अथवा कसैलाई चाहिँ सजाय नै हुँदैन उन्मुक्ति पाउँछ जस्ता कुराहरूले पनि काही न काही जरा गाडेको हुनाले साधारण मानिसहरूलाई अथवा जो
आफ्नो कर्ममा तल्लीन छन् अथवा आफ्नो आफ्नो सेक्टरमा राम्रा गरिरहेका छन्, इमानदार गरिरहेका छन्, ती मानिसहरूलाई काहीँ न काहीँ निराशा हुनु स्वाभाविकै हो। तर म यही देशमा बस्ने, यही समाजमा बस्ने र यही समाजलाई म परिवर्तन भएको देख्न चाहन्छु भने म आफै पनि परिवर्तित हुनु पर्यो। गान्धीले भन्नुभएको छ, बी द चेन्ज यु वान टु सी। तपाईँले देख्न चाहेको परिवर्तन आफैबाट सुरु गर्नुहोस्। भनेको जस्तै म पनि भ्रष्टाचार गर्दिनँ, म पनि सदाचारी हुन्छु, म पनि इमान्दार हुन्छु, म पनि राम्रो काम गर्दछु र अरूलाई पनि त्यही गर्न प्रेरित गर्दछु र गरेनन् भने तिनीहरूलाई यो सदाचारिताको लाइनमा, भ्रष्टाचारिता विहीनताको लाइनमा, इमान्दारिताको लाइनमा अथवा तिनीहरूलाई एउटा फ्रेममा, एउटा न्याय अथवा कानुनको कठाघारामा ल्याउने जिम्मेवारी पनि तपाईँ हाम्रै हुन्छ। हामीले उनीहरूलाई इन्करेज होइन, उनीहरूलाई डिस्करेज गर्नुपर्दछ भन्छु म। त्यसैले जिम्मेवारी बहन मेरो देश, मेरो समाज, मेरो परिवारप्रतिको दायित्व म आफै वहन गर्दछु र यसलाई परिवर्तन गर्दा लाग्ने इफोर्टहरू, परिवर्तन गर्दा लाग्ने मेहनतहरू, परिवर्तन गर्दा लाग्ने निराशाहरूलाई पनि म आशामा परिणत गर्दै यो सबै समुन्नत बनाउन मेहनत गर्दछु भनेर हामी सबैले कम्बर कस्ने हो भने त समृद्ध नेपाल त धेरै टाढा छैन। जति पनि समाजहरू बने, जति पनि देशहरू बने, जति पनि सिभिलाइजेसनहरू विकास भए पृथ्वीमा, यी सबै तपाईँ हामी जस्तै मानवले अलि उत्कृष्ट ढङ्गले सोचेर, अलि उत्कृष्ट ढङ्गले जिम्मेवारी वहन गरेर, अलि उत्कृष्ट ढङ्गले मेहनत गरेर नै बनेका हुन्। हाम्रा म्यान पावरहरूले, हाम्रा दाजुभाइहरूले, हाम्रा मान्छेहरूले, हामीहरूले नै दुबईका एयरपोर्टहरू, रङ्गशालाहरू, मलेसियाका फर्निचरहरू, हङकङका एयरपोर्टहरू, जता जता हामी गयौँ ती सबै हाम्रै मान्छेहरूले पनि बनाएका हुन् भने हाम्रै देशमा चाहिँ हामी, हाम्रो दिमाग, दिल र पाखुराहरू प्रयोग गरेर यसलाई हाम्रै पालामा अझ समृद्ध बनाउन किन मेहनत नगर्ने? एउटा प्रसङ्ग छ कि भगवान् शिव र पार्वती पुत्र गणेश र कुमारको बिचमा कसको पूजा पहिला हुने भनेर एक किसिमको डिबेट हुँदाखेरि, एक किसिमको छलफल हुँदाखेरि, जसले चाहिँ पृथ्वी परिक्रमा गरेर आउँछ अथवा सुमेरु पर्वत परिक्रमा गरेर पहिला आउँछ त्यसैलाई नै चाहिँ म पहिला पुज्ने जस दिन्छु भनिरहँदाखेरि, कुमारजी चाहिँ आफ्नो वाहन मयूर लिएर विश्व भ्रमणमा अथवा सुमेरु पर्वत घुम्न जानुभयो, गणेशजी चाहिँ साह्रै असमञ्जस्यमा पर्नुभयो कि मेरो त वाहन पनि मुसो, भुँडी पनि ठुलो, म एकदम हेभी पनि, म कसरी पृथ्वी घुमाउँ र मैले चाहिँ मेरो मातापिता खुसी बनाऊँ अथवा प्रथम रूपमा चाहिँ पूजा गर्ने मैले चाहिँ श्रेय पाउन सकौँला भनेर घोरिँदै गर्दा मुसाले एउटा के जुक्ति दिएछ भने, तिम्रा निम्ति त सुमेरु पर्वत भने पनि, पृथ्वी भने पनि तिम्रो मातापिता नै हो, तिमीलाई जसले जन्म दियो अथवा तिमीलाई जसले हुर्कायो बढायो त्यो नै तिम्रो निम्ति त सबै कुरा हो नि, त्यसले गर्दा मातापितालाई नै गरेर तिमीले चाहिँ गएर भन कि मेरो निम्ति त सुमेरु पर्वत, पृथ्वी सबै कुरा भने पनि तपाईँ नै हो, तपाईँलाई नै परिक्रमा गर्छु, त्यसो गर्दा कसो हुन्छ भन्दाखेरि, यो कुरा गएर गणेशजीले चाहिँ माता पार्वती र पिता गणेशजीलाई भन्दाखेरि, पिता शिवजीलाई भन्दाखेरि, शिवजीलाई भन्दाखेरि उहाँहरू प्रसन्न हुनुभयो। यसको दुईवटा अर्थ छ, यसलाई दुईवटा अर्थ ढङ्गले बुझाइन्छ। एउटा चाहिँ केही नगरे पनि कसैको चाकडी गरेको भरमा अथवा कसैलाई प्रसन्न पारेको भरमा तपाईँले केही पोस्टहरू पाउने अथवा केही तपाईँले चाहिँ उपहारहरू पाउने भन्ने किसिमले पनि अर्थ लगाउन सकिन्छ, गणेश प्रवृत्ति पनि भन्ने गरिन्छ त्यसलाई। अथवा अर्को चाहिँ एक हिसाबले मैले भन्ने हो भने त मेरो धरती, मेरो मातापिता भन्दा दोस्रो केही वस्तु त छैन, किनभने म जसरी जहाँ जन्मे त्यही नै मेरो संसार हो नि, म यहाँ नजन्मेर अन्त जन्मेको भए अन्तै मेरो संसार हुन्थ्यो होला, तर म त पृथ्वीमा जन्मे। अहिले हेर्नुहुन्छ भने धेरै भाइ कुमारहरू सुमेरु पर्वत घुम्न अथवा पृथ्वी घुम्न निस्केको अवस्था हो, तर हामी जस्ता धेरै गणेशहरू छन् जसले चाहिँ आफ्नै मातृभूमिलाई, आफ्नै देशलाई चाहिँ
सुबेरु पर्वत अथवा पृथ्वी मानेर यसकै वरिपरि घुमेर जे गरे पनि यहीँ गर्ने राम्रो नराम्रो जसरी हुन्छ जस अब्जस सबै लिएर यही देशलाई चाहिँ सुन्दर पवित्र बनाउनको लागि अहोरात र खटिने अवस्था पनि छ। म चाहिँ ती गणेशहरूका फ्यान हुँ र मैले भन्नु पर्दा के भन्छु भने गणेश प्रवृत्ति एक हिसाबले नराम्रो रूपमा पनि नकारात्मक रूपमा पनि बुझ्न मिल्यो तर सकारात्मक रूपमा बुझ्दाखेरि के भने तपाईँ नै हुनुहुन्न अथवा तपाईँका मातापिता हुनुहुन्थेन भने अथवा तपाईँसँग जन्मेको धरती थिएन भने त तपाईँ पनि हुनुहुन्थेन। पृथ्वीमा दुईवटा कुरा मात्रै एकदमै इम्पोर्टेन्ट हो, दुईवटा कुरा मात्रैले तपाईँलाई जिन्दगीमा धेरै अर्थ राख्दछ, एउटा तपाईँ एउटा अहिलेको समय, यो दुईवटा मात्रै तपाईँको बसमा छ। तपाईँ नहुने हो भने केही पनि छैन। इफ यु आर नट एक्जिस्टिङ नथिङ एक्जिस्ट फर यु भनिन्छ, तपाईँ हुनुहुन्न भने त केही पनि छैन तपाईँको निम्ति। र अहिले नै त्यस्तो समय हो, हिजो त गइसक्यो भोलि त आउँदैछ, अहिले मात्रै तपाईँको बसमा छ नि। अहिले म तपाईँसँग बोलिरहेको छु, म तपाईँसँग इन्टरेक्ट गरिरहेको छु, म तपाईँसँग विचारहरू आदान प्रदान गरिरहेको छु, अहिलेको समय मात्रै मेरो हो। 10 मिनटपछि अथवा मेरो तपाईँसँग भेट नहुन पनि सक्दछ, भोलि त मेरो निम्ति नआउन पनि सक्दछ। हिजो त सधैँ थिएन, हिजो त त्यो अहिले नै थियो, नाउ नै थियो नि। हिजोका अहिलेहरू ए अहिलेको नाउ एनदर नाउ एनदर नाउ एनदर नाउ यी मोमेन्टहरू जोडिएर नै भोलि भएका हुन् अथवा हिजो थिए। हिजो त त्यो समय त नाउ नै थियो। त्यसैले गर्दाखेरि अहिले म के समयमा बाँचिरहेको छु अथवा के कालमा बाँचिरहेको छु अथवा अहिले मैले गर्न सक्ने कुरा के हो त्यसमा फोकस गरौँ। मैले अहिले मेरो तर्फबाट यो भूमिलाई, यो समाजलाई, यो परिवारलाई, यो देशलाई के गर्न सक्छु त्यसमा चाहिँ अहिले हामी फोकस गरौँ, पोजिटिभली फोकस गरौँ। र म हुनाले मात्रै मलाई माया गर्न पनि सिकौँ के, आफू आफैलाई पनि माया गर्न सिकौँ। जिन्दगी केही छैन, केही होइन ए भन्ने होइन, मलाई माया गर्न सिक्नु पऱ्यो नि। म छु र सबै कुरा छ, म छु र सबै संसार छ, म छु र यी कोठाहरू छन्, भित्ताहरू छन्, तपाईँहरू हुनुहुन्छ, परिवार छ, समाज छ, म नहुने हो भने त केही पनि हुँदैन। त्यसैले यो अलिकति फेरि तपाईँहरूले नकारात्मक हिसाबले सोच्नु हुँदाखेरि यो अलिकति सेल्फिस जस्तो, आत्मकेन्द्रित जस्तो, म मात्रै भन्यो मलाई मात्रै भन्यो जस्तो पनि होला, तर तपाईँ नै हुनुहुन्न, म नै छैन भने त केही पनि छैन। आफूलाई माया गर्नु पनि सिक्नु पर्यो र करेन्ट मोमेन्टमा, प्रेजेन्ट मोमेन्टमा अहिले मैले के गर्न सक्छु त्यहाँ फोकस गर्नु पर्यो। तपाईँका पास्टका कर्महरू, भूत कर्महरू तपाईँले केही पनि गर्न सक्नुहुन्न, ती त गए। तपाईँका भविष्य भनेका आज तपाईँद्वारा गरिएका कर्महरूद्वारा भएका परिणामहरू नै तपाईँको भविष्य हो। त्यसैले त विद्यार्थीहरूलाई अथवा भाइ बहिनीहरूलाई अथवा बच्चाहरूलाई भन्नुपर्दा भविष्यका कर्णधार किन भनिन्छ भने तिनीहरूले आज गरेका कर्महरूका आधारमा, तिनीहरूले आज गरिएका एक्टिभिटिजको आधारमा भोलि निर्धारण हुन्छ। टुमोरो इज डिफाइन्ड बाई अस। हो, सबै कुरा मेरो बसमा हुँदैन, त्यो पनि सत्य हो। सबै कुरा मैले सोचेको जस्तो हुँदैन, त्यो पनि सत्य हो। सोचे चाहिँ जिन्दगी रहेनछ भनेर त गीत पनि आए अस्ति तिहारताका, हुँदैन मैले जस्तो सोचेको, तर मैले अहिलेको समय प्रयोग गरेर मसँग भएका रिसोर्सहरू, मसँग भएका खुबीहरू, मसँग भएका तागतहरू, मसँग भएका इनर्जीहरू अहिले प्रयोग गरेर मैले भविष्यको निम्ति पोजिटिभली एकदम सकारात्मक हिसाबले कति कन्ट्रिब्युट गर्न सक्छु, कति काम गर्न सक्दछु, कति मैले मेहनत गर्न सक्दछु, त्यही आधारमा भविष्य निर्धारण हुने हो। कृष्णले के भन्नुभयो गीतामा भने, कर्मण्याधिकारेषु मा फलेषु कदाचित। मैले आजको दिनमा कर्महरू गर्ने मसँग अधिकार छ, मसँग पावर पनि छ, ताकत पनि छ आजका दिनमा कर्महरू गर्ने, तर यो कर्महरूले कस्तो परिणाम ल्याउँछ ठ्याक्कै भनेर मैले भन्न सक्ने अवस्था होइन। तर साधारणतया विज्ञानको नियम अथवा अध्यात्मको नियम के हो भने, मैले गरेका राम्रा कामहरूका परिणाम साधारणतया
राम्रा आउँदछन्। कहिलेकाहीँ त्यसले नकारात्मक परिणाम ल्याउँछ अथवा नराम्रो परिणाम ल्याउँछ भने त्यो डिफ्रेन्ट कुरा हो, तर 95% भन्दा माथि मैले गरेका आजका राम्रा कर्महरूका आधारमा नै मेरा भविष्यका सबै कुराहरू तय हुन्छन्। त्यसैले म के भन्दछु भने हामीलाई तस्बिरहरू देखाइदिनुपर्छ, पिक्चरहरू देखाइदिनुपर्छ, हामी कहाँ पुग्छौँ त्यो पिक्चरहरू देखाइदिएको आधारमा हामी सबै समाजका तह र तबकाका जसले जति सक्छ, मैले यति दिन सक्छु उति दिन सक्छु, मैले यो कन्ट्रिब्युसन गर्न सक्छु वो कन्ट्रिब्युसन गर्न सक्छु भन्ने कुरै छैन। यहाँ त कमिला फटेङ्ग्रा किरा गाई हात्ती चाण्डाल कुकुर सबैले आफ्ना आफ्ना कर्महरू गरेकै अवस्था हो नि। त्यत्तिकै बराबरको कर्म मैले पनि पृथ्वीकै उत्कृष्ट प्राणीको रूपमा त्यही आधारका कर्महरू गर्दै गएपछि त मैले यो समाज परिवर्तन यो देश परिवर्तन अथवा मेरो जिन्दगी परिवर्तन अथवा पृथ्वीको स्वरूप नै परिवर्तन, स्वरूप इन द सेन्स इन्भाइरोमेन्टल्ली अथवा तपाईँको एजुकेसनल्ली अथवा मानवको जीवनमा हामीले सकारात्मक ऊर्जा भर्न नसक्ने त केही छैन। मेरो देश सानो हुँदैमा अथवा मेरो देश गरिब हुँदैमा अथवा मेरो देश सानो भए पनि सुन्दर त छ नि, सानो पनि होइन, हामी त 46 ठुलो देश हो विश्वमा। मेरो देश सुन्दर त छ, गरिब पनि के हिसाबमा गरिब, यति धेरै रिसोर्सहरू भएको देश गरिब त होइन, हाम्रो सोचाइ मात्रै गरिब हो, हाम्रो सोचाइ गरिबीबाट हाम्रो सोचाइ त्यहाँभन्दा माथि उठ्नु पर्यो। हामी केही हिसाबमा पनि गरिब छैनौँ, हामी केही हिसाबमा पनि सानो छैनौँ। हाम्रा पुर्खाहरूले अथवा ऋषिमुनिहरूले गरेका कन्ट्रिब्युसनहरू अथवा ऋषिमुनिहरूले गरेका अथवा पुर्खाहरूले गरेका योगदानहरूलाई हेर्ने हो भने त हामी सानै देश भए पनि धेरै योगदानहरू दिएका छौँ, र त्यही योगदान हामी आफू आज पनि दिन कोसिस गरौँ र भोलि पनि हामीले गर्दै गएपछि त भोलि हाम्रा कामहरू पनि योगदानका रूपमा त दर्ज हुने नै छ इतिहासमा। त्यो सबै मानव कल्याणको निम्ति, हाम्रो देशको निम्ति, समाजको निम्ति, परिवारको निम्ति, सबैको निम्ति त काम लाग्ने चिज हुनेछ। त्यसैले त्यतातिर सोचौँ, यो कुमारहरू बन्ने होडभन्दा पनि गणेशहरू बन्ने होडतिर लागौँ भन्ने म सोच्छु। आमा फेर्ने होड होइन, आमालाई टिकी लगाइदिने, पटुकी कसिदिने, कोरीबाटी गरिदिनेतिर चाहिँ हामीले ध्यान दिनु पर्ला भन्ने म अपेक्षा राख्दछु। र सबै युवाहरूलाई मेरो देश मेरो दायित्व, मेरो समाज मेरो दायित्व, मेरो परिवार मेरो दायित्व भनेर मेरो जिन्दगी मेरो दायित्व, मैले जिन्दगी फुल्ली बिताउन चाहने हो नि त त्यो बराबरको दायित्व मैले लिनु पऱ्यो नि। मैले एक्सर्साइज गर्ने हो कि मेरो जिन्दगीलाई चाहिँ कसरी हेल्दी राख्ने हो, पोजिटिभ राख्ने हो, इनर्जेटिक राख्ने हो त त्यो मैले सोच्नु पऱ्यो। मेरो देश पनि म भन्छु, मेरो देश मलाई मनपर्छ राम्रो लाग्छ भने त यो देशमा के परिवर्तनहरू आवश्यक छ, के सुधारहरू गर्नुपर्छ, के विकासहरू गर्नुपर्छ अथवा के मैले चाहिँ कन्ट्रिब्युसनहरू दिनुपर्छ त्यो दायित्व पनि मैले बोक्नु पऱ्यो। मेरो परिवार भन्ने हो भने त्यो परिवारमा के समस्याहरू छन् त्यो समाधानतर्फ पनि मैले अग्रसर हुनु पर्यो। मेरो समाजको पनि त्यही कुरा हो, मेरो बिजनेसको पनि त्यही कुरा हो। मैले जे कुरा मेरो हो भनिरहेको छु, मैले जे कुरा मेरा निम्ति हो भनिरहेको छु, ती सबै कुरा तन्दुरुस्त हुने अवस्था अथवा तन्दुरुस्त राख्ने चाहने हो भने त्यो बराबरको दायित्व, त्यो बराबरको रेस्पोन्सिबिलिटी मैले बोक्नु पर्दछ। र सबैजना हामी त्यसको निम्ति तयार हुनुपर्दछ। हामीसँग स्केप त छँदै छैन, हामीले यसबाट भाग्ने अथवा योबाट टाढा हुने त कुनै कुरा छँदै छैन। हामीले योबाट भागेर समाधान निकाल्न सक्दैनौँ। हामी त यो समाजलाई, यो देशलाई, यो हाम्रो परिवारलाई, हाम्रो विश्वलाई अझ यहाँभन्दा परिष्कृत, राम्रो, सुन्दर र सस्टेनेबल बनाउन चाहने हो भने दीर्घकालीन रूपमा दायित्व आफै बहन गर्न सिक्नुपर्दछ। हामी हाम्रो जीवनको, परिवारको, समाजको, देशको र पृथ्वीकै भलाइ चाहन्छौँ भने आजैबाट दायित्व बहन गर्नको निम्ति तयार हुनुपर्दछ। मेरो देश मेरै दायित्व, मेरो जीवन मेरै दायित्व, मेरो पृथ्वी मेरै दायित्व, यो भनाइलाई
मूल मंत्र को रूप में लियौं भने समृद्ध नेपाल टाढा छँदै छैन। हाम्रै पालामा हामी सबैले आफ्नो आफ्नो दायित्व इमानदारी पूर्वक वहन गर्यौं भने समृद्ध नेपाल देख्न सक्छौं। हस्त दर्शकवृन्द, आजको श्रृंखला यहाँहरुलाई कस्तो लाग्यो? सुझाव र सल्लाहको अपेक्षा सहित बिदा चाहन्छु। नमस्ते।